कति त्यो चाइनिसहरूले मात्रै खान्छ कहिले काहीँ खुवाउनु यस्तो है दाउराको थाक लाग्छ लागेन यो बम होला जस्तो लागेन पड्क्यो भन्दा है ल आइपुग्यो नेपाल पनि यो चाहिँ हो हाम्रो जोरबङ्गला जोरबङ्गलाको जाम अब चाहिँ म नेपाल इन्ट्री यो सिमाना है अहिले चाहिँ म सिमाना भन्ने जग्गा आइपुगेँ हो हो जाम रहेछ फेरि यहाँ है आजको मेरो नेपालको यात्रा अनि तपाईँहरूले सबैले टाइटल अनि थम्बनेल हेरेर बुझ्नुभयो होला है आजदेखि म फेरि नेपाल जाँदैछु अनि नेपाल नेपाल पशुपति आइपुगेँ नेपाल तपाईँको हार्दिक स्वागत गर्दछु वेलकम टु नेपाल यस अहिले चाहिँ म नेपाल इन्ट्री भइसकेको छु यहाँ हाम्रो मेमे सोनाम ल आइपुग्यो नेपाल पनि यो चाहिँ के भन्छ कमन परिणाम सुन्दर पानी सुन्दर पानी भन्दो रहेछ जग्गाको नाम चाहिँ फिकल बजार नेपालको फिकलमा आइपुग्यो अहिले चाहिँ हामी कहाँ रहेछ नाम फिकल फिकल हाम्रो चाहिँ यहाँ चाहिँ यो मात्र छ भिडियो गर्नु मात्रै हुन्छ हाम्रो फोन चाहिँ सिम त केही चल्ने होइन यो ब्लग पनि अपलोड हुन्छ कि हुँदैन अब भेमे कति त्यो चाइनिसहरूले मात्रै खान्छ कहिले काहीँ खुवाउनु यस्तो है दाउराको थाक लाग्छ लागेन यो बम होला जस्तो लागेन पड्क्यो भन्दा है ल हाम्रो अब लन्च भनौँ यो ग्रामुरम जो बनाउनु भए अट्टी नटी खाएर भए पनि मुख पारेर पनि सक्यौँ है मैले त भित्र त घाँसहरू पनि हुन्छ नि त्यसको भित्र घाँस फेरि हरियो बर्गरको नेपाल इटारीको जग्गा चाहिँ ए इटारी के भन्छ इटारी होइन यो नेपाल के भन्छ फिकल फिकल इटारी यो फिकल नि फिकल चाहिँ हो है फिकलको बजार चाहिँ यस्तो रहेछ नेपाल फिकलको बजार अनि अब हामी जाने गाडी चाहिँ यहाँ तल छ हाम्रो गाडी हो अब जाने यहाँबाट हामी अब ल सो खायो पनि है मेरो दामी है मेमे डल्लो डल्ली पनि खायो मेमे नयाँ रेकर्ड भयो मेमेसँग यो गाडीमा जिन्दगीमा चढेको थिएन हो ल चढ्नुहोस् मेरो चढ्नुहोस् न ए लस् जिप्सीमा नयाँ यो खोलिँदैन है ए होस् होस् भनेपछि गरमले जिन्दगीमा फर्स्ट टाइम चढ्यो जिप्सीमा पनि